हजुर, विश्वको विभिन्न मुलुकमा छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले म मेरो क्लासको बाहिरपट्टि बसेर, यता वरिपरि हिउँ छ अनि त्यो पनि एकदमै चिसो जमेको छ, अनि यहाँ चाहिँ एउटा सल्लाहको रुख भन्नुहुन्छ कि के भन्नुहुन्छ, रुख पनि छ क्यारे। तर जे होस्, योहन्ना 15 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, अनि त्यहाँ चाहिँ उहाँले म साँचो दागको बोट हुँ र तिमीहरू हागाहरू हौ, र तिमीहरू जब ममा रहन्छौ तब तिमीहरूले धेरै कामहरू गर्नेछौ, यदि तिमीहरू ममा रहेन भने तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर उहाँले भन्नुभयो। अनि हिजो म मेरो छोरीसँग गफ गर्दै थिएँ, अनि कसले के कुरो पहिला सिक्यो भनेर, अनि मैले चाहिँ अड नम्बरहरू पहिला सिकेँ भनेर भन्दै थिएँ, अनि मेरो छोरीले मैले चाहिँ इभन नम्बरहरू पहिला सिकेको थिएँ, मैले 0, 2, 4, 6 पहिला सिकेँ भन्दै थियो। अनि त्यो कुरोले मलाई एउटा कुरो याद दिलायो, हाम्रो जीवन वास्तवमा 0 जस्तै हो, 0। अनि त्यो 0 चाहिँ जुन जुन अङ्कको पछाडि राख्यो त्यति नै भ्यालु बढ्दै जान्छ। तपाईँले 1 को अगाडि राख्नुभयो भने, अथवा 1 को पछाडि राख्नु, अगाडि भनौँ कि पछाडि राख्नुभयो भने त्यो 10 बन्छ, 2 को पछाडि राख्नुभयो भने 20 बन्छ, 3 को अगाडि राख्नुभयो भने 30 बन्छ, 9 को पछाडि राख्नुभयो भने 90 बन्छ। अनि त्यसरी नै मानिसहरूले आफ्नो जीवन, कसैले वाणिज्यसँग लुकाउन चाहन्छ, कसैले धन सम्पत्तिसँग, कसैले केही न केही कुरोसँग जोड्न चाहन्छ र आफ्नो मूल्य निर्धारण गर्न चाहन्छ। अनि मेरो सल्लाह र बाइबलको सल्लाह चाहिँ यो हो कि हाम्रो जीवन जब प्रभु येशूमा लुकाइन्छ तब हाम्रो जीवनको मूल्य चाहिँ फुल मूल्य तपाईँले पाउनुहुन्छ, फुल दाम तपाईँले पाउनुहुन्छ। त्यसैले तपाईँहरू जसले आफ्नो जीवन प्रभु येशूमा लुकाउनु भएको छ तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्, र जुन मान्छेहरू प्रभु येशूमा रहन्छ र हामी हागाको रूपमा रहन्छ तपाईँहरूले धेरै कुरो गर्न सक्नुहुन्छ, तर तपाईँहरू जसले आफ्नो जीवन अरू थोकको पछाडि लुकाउनु भएको छ तपाईँहरू पनि सोच्नुहोला र आफ्नो जीवनको फुल मूल्य पाउनुहोला। हुन्छ, फेरि यहाँले तपाईँहरूले यो कुरोलाई ध्यान दिएर सुनिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धन्यवाद। तपाईँका आफ्नो प्रश्नहरू राखिदिनु होला, आफ्नो विचारहरू व्यक्त गर्नुहोला, अनि पछि भेटौँला। अहिलेलाई जय मसीह।